नमस्कार, युएस हाइलाइट्समा स्वागत छ। म रञ्जली। अमेरिकामा भएका तपाईँका खबरहरू युएस हाइलाइट्स मार्फत देखाउँदै आएका छौँ। हेरौँ आजका हाइलाइट्सहरू। अमेरिकामा गैरकानुन रूपमा बसिरहेका आप्रवासीका लागि टेक्सस राज्यको राजधानी अस्टिन सहर अब सुरक्षित क्षेत्र हुने भएको छ। स्थानीय नवनिर्वाचित सेरिफ स्याली हर्नान्डेज आगामी फेब्रुअरी महिनाको 1 तारिकदेखि लागू हुने गरी अस्टिन सहर सहित टार्भिस काउन्टीलाई सुरक्षित क्षेत्र घोषणा गरेकी हुन्। टार्भिस काउन्टीको आफ्नै वेब पेज मार्फत सार्वजनिक भएको भिडियोमा हर्नान्डेजले नयाँ अध्यागमन नीतिका बारेमा बताएकी थिइन्। उनले सार्वजनिक गरेको भिडियोमा अमेरिकी केन्द्रीय अध्यागमन विभागले आफू खुसी सो काउन्टीभित्र रहेका कुनै पनि कैदीहरूलाई अदालतको आदेश बिना डिपोर्ट गर्न नपाइने, स्थानीय कैदीहरूलाई उनीहरूको लिगल स्ट्याटसको बारेमा सोध्न र सो विषयमा अनुसन्धान गर्न नपाइने र स्थानीय प्रहरी प्रशासनका कुनै पनि निकायलाई टार्भिस काउन्टीको बासिन्दासँग उनीहरूको लिगल स्ट्याटस सोध्न नपाइने उल्लेख गरिएको छ। अमेरिका स्थित नेपाली दूतावासले भूकम्प पीडितको नाममा उठेको 7.25 करोड रुपियाँ नेपाली दूतावासले इनामिना नगरेको जनाएको छ। दूतावासले एक विज्ञप्ति जारी गरी उक्त रकम प्रधानमन्त्री देवी प्रकोप उद्धार कोषमा जम्मा गराएको जानकारी गराएको छ। उक्त 12,38,650 अमेरिकी डलर वासिङटनमा अवस्थित सिटी ब्याङ्कबाट प्रधानमन्त्री देवी कोष उद्धार कोषको खातामा जम्मा गरिएको छ। उक्त रकम जम्मा गरेको सूचना दूतावासको वेबसाइट फेसबुक पेजमा राखिएको पनि दूतावासले जानकारी गराएको छ। महिलाहरूको समूहले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जोरदार सन्देश दिएका छन्। पूर्व कार्यक्रम अनुसार डिसीमा 45 औँ राष्ट्रपति बनेका डोनाल्ड ट्रम्पलाई ध्यानाकर्षण गराउँदै शपथ ग्रहणको भोलिपल्ट डिसीमा लाखौँको संख्यामा उपस्थित भई ऐक्यबद्धता जनाउँदै खबरदारी समेत गरेका छन्। विशेष गुलाबी रङका वस्त्रमा आएका सहभागीले राष्ट्रपति ट्रम्पलाई ध्यान गराउँदै चर्का नारा लगाउँदै विरोध समेत गरेका थिए। अनेक प्रकारका झण्डा, तुल, प्रचार प्रसार र सन्देश लेखिएका सामग्री हातमा लिएर झाँकीसहित सहभागीहरू उत्साहपूर्वक आफ्ना आवाजहरू सुनाउँदै थिए। डोनाल्ड ट्रम्पले अघि सारेका केही कार्यसूचीलाई अर्को 4 वर्षसम्म परिवर्तन गर्न दिँदैनौँ भन्ने जोरदार सन्देश फैलाएका थिए। डिसीमा हुने उक्त भेलामा अमेरिकाका कैयौँ राज्यबाट सहभागीहरू आएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रान्स पेसिफिक पार्टनरसिप टिपिपी सम्झौतालाई खारेज गर्ने लगायतका 3 कार्यकारी आदेश जारी गरेका छन्। राष्ट्रपति निर्वाचन ताका ट्रम्पले उक्त सम्झौताले अमेरिकालाई घाटा पुर्याएको भन्दै आफू राष्ट्रपति निर्वाचित भएमा सम्झौता रद्द गर्ने बताएका थिए। ट्रम्प अमेरिकाभन्दा बाहिर रहेका अमेरिकन कम्पनीलाई अमेरिकामै ल्याउनु पर्ने, अन्यथा ठूलो मात्रामा ट्याक्स लगाउने पक्षमा रहेका छन्। तर टिपिपीमा सदस्य राष्ट्रहरूमा जहाँ उत्पादन भए पनि ती उत्पादनलाई समान व्यवहार गर्ने प्रावधान रहेको छ। टिपिपी रद्द गर्दा अमेरिकाका ट्रान्स पेसिफिक साझेदारहरूलाई घाटा भए पनि चीनलाई भने फाइदा हुने अनुमान गरिएको छ। यसै गरी अर्को एक कार्यकारी आदेशमा उनले गर्भपतनका सम्बन्धी मेक्सिको सिटी पोलिसी बिउताएका छन्। यो पोलिसी अन्तर्गत अब कुनै पनि गर्भपतनलाई बढावा दिने गैर सरकारी सङ्घ संस्थाहरूले अमेरिकन सरकारबाट सहयोग पाउने छैनन्। अमेरिकाको कनेक्टिक राज्यमा स्थापना भएको लायन्स क्लब अफ हार्टफोर्ड काउन्टी एभरेस्ट सेन्टिनियलको आयोजनामा एक दिने प्रभावकारी सार्वजनिक भाषण तालिम सम्पन्न भएको छ। सङ्घ तथा संस्थामा लागेका पदाधिकारी तथा अन्य नेपाली समुदायले निर्दक्ष, निडर, आत्मविश्वास र उत्कृष्ट प्रस्तुतिका साथ सार्वजनिक तथा अन्य समारोहमा भाषण धारा प्रवाह दिन सकुन् भन्ने मूल उद्देश्यले गत जनवरी 22 तारिक एक दिने कार्यक्रमको आयोजना गरिएको हो। तालिममा क्लबका सदस्यहरू र नेपाली समुदायका सदस्यहरूसहित 35 सहभागिता रहेको थियो। सो तालिम कार्यक्रममा लायन्स क्लब अफ अन्तर्राष्ट्रिय जिल्ला 4C3 क्यालिफोर्निया उप जिल्ला गभर्नर राजेन थापा, प्रमुख प्रशिक्षक तथा लायन्स क्लब अफ हार्टफोर्ड काउन्टी एभरेस्ट सेन्टिनियल कनेक्टिकटका चार्टर सभापति राज श्रेष्ठ रहेका थिए। उत्तर अमेरिका भ्रमणमा रहनुभएका गैर आवासीय नेपाली सङ्घ एनआरएनएका उपाध्यक्ष कुमार पन्थले सङ्घको नेतृत्व चयनका लागि अनलाइन भोटिङ प्रणाली स्थापना गर्नेतर्फ समयमा सोचिएन भने सङ्घको खर्चिलो निर्वाचन पद्धतिले गैर आवासीय अभियानप्रति नै नकारात्मक सोच हावी हुने विचार व्यक्त गरेका छन्। सङ्घको 2017 2019 कार्यकालका लागि अध्यक्ष प्रत्याशीका रूपमा हेरिएका पन्थले यस्तो व्यवस्था भए एनआरएनलाई वास्तवमै सबै गैर आवासीय नेपालीको छाता सङ्गठन बनाउन सकिने दावी समेत गरेका छन्। आधा नेपाली मुलुक बाहिर रहेको उल्लेख गर्दै उनले नेपालको राजनीतिक प्रक्रियामा समेत गैर आवासीय नेपालीले मताधिकार पाउनुपर्ने माग व्यक्त गरे। अमेरिकामा रहेका नेपाली मूलका महिला सामाजिक कार्यकर्ता, महिला अधिकार कर्मी तथा महिला समाजसेवीबाट स्थापित सक्रिय सामाजिक संस्था नेपाली वुमन ग्लोबल नेटवर्कको न्यू इङ्ल्यान्ड शाखाको प्रथम साधारण सभा भव्यताको साथ सम्पन्न भएको छ। गत 22 तारिक बैठक सम्पन्न भएको हो। अञ्जना उपाध्यायद्वारा कार्यक्रम सञ्चालन गरेका उक्त बैठकमा अतिथिहरूलाई स्वागत जमुना श्रेष्ठले गरेकी थिइन्। 3 दर्जन जति सहभागिता रहेको उक्त कार्यक्रममा संस्थाको उद्देश्य तथा गठन भएको बारेको छलफल हेरिएको थियो भने एनडब्ल्युजिएन कि केन्द्रीय सभापति रुक्मणी कार्कीले संस्थाको इतिहास र अन्य विषयमा जानकारी गराएकी थिइन्।
राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी बाचा अनुसार पूर्ववर्ती सरकारको लचिलो सीमा सुरक्षा र अध्यागमन नीतिलाई उल्टाउँदै मेक्सिको सीमामा पर्खाल लगाउने एक्जिक्युटिभ अर्डर जारी गरेका छन्। राष्ट्रपति ट्रम्पले पूर्ववर्ती सरकारको लचिलो सीमा सुरक्षा र अध्यागमन नीतिलाई उल्टाउँदै बुधबार मेक्सिको सीमामा पर्खाल लगाउने र अध्यागमन सुरक्षा सम्बन्धी सङ्घीय सहयोग बन्द गर्ने स्याङ्चुरी सिटी एक्जिक्युटिभ अर्डरमा हस्ताक्षर गरेका हुन्। उनले जोड दिएर भनेका छन्, मेक्सिको सीमा सुरक्षा भनेको सुरक्षित पर्खाल निर्माण गर्नु हो र एक्जिक्युटिभ अर्डरले असल कार्यको सुरुवात गरिसकेको छ। न्युयोर्कको लङ आइल्यान्डको प्रहरीले आफ्नो चालक अनुमति पत्र झन्डै 100 पटक निलम्बित भएको व्यक्तिलाई पक्राउ गरेका छन्। 95 पटक सवारी चालक अनुमति पत्र निलम्बित भएको मानिसलाई बन्दुक र लागु पदार्थसहित कब्जामा लिएको छ। न्युयोर्क राज्यको सफक काउन्टी प्रहरी विभागका अनुसार ती 47 वर्षीय जेरी टेजी मङ्गलबार राति एक उद्यानमा समातिएका थिए। अनुमति चालक पत्रसहित गाँजा र हात हतियारसहित उनी समातिएका थिए। अमेरिका स्थित क्यालिफोर्निया राज्यको दक्षिण भागमा बस्ने नेपाली समुदायले राज्यका स्टेट ट्रेजरर जोन चियाङसँगको साथमा अन्तर्क्रिया कार्यक्रम गरेका छन्। यस भागमा बसोबास गरिरहेको नेपाली समुदायले अमेरिकाको उच्च सरकारी अधिकारीका साथ गरेको यो प्रथम अन्तर्क्रिया हो। कार्यक्रम नेपाली समुदायले पहिले गरिने कार्यक्रमभन्दा धेरै नै प्रभावकारी रहेको जनसम्पर्क समिति अमेरिका साउदर्न क्यालिफोर्निया च्याप्टरका सदस्य हरिराम पन्तले बताए। यस क्षेत्रमा नेपाली समुदायको जनसङ्ख्या बढेसँगै उच्च स्तरीय नेताको ध्यान नेपाली समुदायतर्फ बढ्न थालेको छ। यो कार्यक्रम नेपाली समुदायको आवाज सुनिने र आफ्नो आवाज सुनाउने एक थलोको रूपमा समेत रहेको थियो। हस् त, आजको लागि युएस हाइलाइट्स यति नै। अर्को हप्ता यसरी नै अमेरिकामा भएका तपाईँका खबरहरू लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अमेरिका नेपाल टेलिभिजन।